आज म तपाईँहरूलाई क्लास टुवेल्भको अकाउन्टको सेयरहरू जुन के अरे लङ क्वेसन हुन्छ तपाईँको 6 मार्क्सको त्यसको बारेमा तपाईँहरूले सिकाउन गइरहेको छु। र नर्मली हाम्रो एनएबी एचसिबीको बोर्डमा र तपाईँको अरू पनि बोर्डहरूमा चाहिँ सेयरको क्वेसनहरू तपाईँले लाइक सिबिएसई बोर्डको लागि पनि तपाईँले यो क्वेसनहरू लिन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँको सेयरहरूको सबैको प्रोसेसहरू भनेको सिमिलर नै रहेको हुन्छ। सो तपाईँहरूले जुनसुकै बोर्डमा तपाईँको सेयर छ भने तपाईँले यो प्रोसेसले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र एनएबी एचएससिबीमा चाहिँ नर्मली तपाईँको यो 6 मार्क्सको चाहिँ एउटा लङ क्वेसन हुन्छ। ओके, सो आज म प्रोराटा भनेको जुन क्वेसन हुन्छ नि त्यसमा तपाईँलाई के भन्न गइरहेको छु भन्दाखेरि, प्रोराटा भनेको कस्तो भन्दाखेरि, सपोज कुनै पनि कम्पनीले ब्याङ्कले तपाईँको सेयर इस्यु गर्यो, सपोज अब 5,000 इस्यु गर्यो वा 50,000 इस्यु गर्यो बट तपाईँको एप्लिकेसन रिसिभ चाहिँ तपाईँको 70,000 भयो भन्दाखेरि तपाईँको 20,000 चाहिँ एक्स्ट्रा तपाईँको ओभर एप्लिकेसन आएको भएर सबैलाई हामीले दिन सक्दैनौँ सेयर। सो ओभर सब्सक्रिप्सन भएको केसमा चाहिँ हाम्रो प्रोराटा हुन्छ। प्रोराटा भनेको तपाईँको यति नम्बर अफ सेयरलाई यति दिने, यतिलाई यति दिने भन्दाखेरि एउटा मेथडको रूपमा हामी लिन्छौँ क्या, भन्दाखेरि तपाईँको त्यसलाई चाहिँ हामी प्रोराटा भन्छौँ क्या। अब तपाईँको नाम तोकेर कसैलाई हामी सेयर दिन्छौँ भने त्यो कम्पनीको हितको लागि राम्रो कुरो हुँदैन। सो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, प्रोराटा भनेको एउटा रुल्स हुन्छ, त्यो रुल्समा जो पढ्यो त्यो पब्लिकले चाहिँ तपाईँको चाहिँ सेयर चाहिँ पाउँछ, परेन भने पाउँदैन। भन्दाखेरि आज हामीले त्यही अनुसार चाहिँ तपाईँलाई सेयरमा चाहिँ प्रोराटा कसरी, प्रोराटाको क्वेसन कसरी सल्भ गर्ने भन्दाखेरि तपाईँलाई म बुझाउन गइरहेको छु। ओके, नाउ बोर्डमा हेर्नुहोस्, एउटा क्वेसन चाहिँ मैले कपी गरेको छु सेयरको लागि। यो चाहिँ तपाईँको 6 मार्क्सको क्वेसन हुन्छ र यो क्वेसन तपाईँको फर्स्ट एट नम्बरमै, तपाईँको क्वेसन पेपरको 8 नम्बरमै यो क्वेसन दिएको हुन्छ। सो अब म पहिला क्वेसन पढिदिन्छु, तपाईँले एकचोटि हेर्नुहोस् र सकेसम्म तपाईँले कुनै पनि सल्युसनहरू गर्नुहुन्छ, फर्स्ट अफ अल तपाईँले क्वेसन चाहिँ कपी गरेर गर्ने बानी गर्नुहोस्। बिकज क्वेसन कपी गर्दा गर्दा हामीलाई रिड गर्छौँ र त्यहाँबाट धेरै कुरा बुझ्छौँ र गर्न हामीलाई सजिलो हुन्छ। सो हामीलाई के भनिरहेछ भन्दाखेरि, कम्पनी इस्यु 5,000 छ अरे, मतलब 5,000 चाहिँ दियो अरे, जसको प्राइस चाहिँ तपाईँको 100 छ अरे, एन्ड तपाईँको जुन एप्लिकेसनको लागि चाहिँ 30 रे, अलोटमेन्टको लागि 40 रे, फर्स्ट एन्ड फाइनल गर्लको लागि चाहिँ 30 रे भनेर हामीलाई टोटल हेर्नुहोस् त 30, 40, 70 + 30 मतलब 100 चाहिँ हाम्रो टोटल रेट चाहिँ भयो। ओके, अब तल के भनेको छ, एप्लिकेसन वेयर रिसिभ फर 7,000, मतलब 5,000 चाहिँ दिन लागेको छौँ, तपाईँको एप्लिकेसन चाहिँ हाम्रो 7,000 आयो भन्दाखेरि यो ओभर सब्सक्रिप्सन भयो। ओभर सब्सक्रिप्सनको केसमा के हुन्छ, प्रोराटाको रुल चाहिँ लाग्छ। सो द अलोटमेन्ट वाज मेड एज फलोज भनिरहेछ, द के भनिरहेछ, टु द एप्लिकेन्स फर 2,000 shares, 2,000 rate भन्दाखेरि जुन चाहिँ 2,000 एप्लिकेसन दिन्छ त्यसलाई 2,000 दिने रे, 4,000 जसले दिन्छ त्यसलाई चाहिँ हामीले 3,000 दिने कुरा गर्यो, र जसले 1,000 दिन्छ त्यसलाई चाहिँ हामीले निल दिने भनेर यो चाहिँ एउटा रुल्स तपाईँको प्रोराटाको रुल्स लगायो अरे। र लास्टमा के भनिरहेछ, अल मनी वेयर ड्युली रिसिभ एस एक्सेप्ट अ सेयर होल्डर होल्डिङ 200 shares फेल टु पे कल्स भनेर छ, मतलब कल्समा चाहिँ तपाईँको चाहिँ 200 चाहिँ नदिने कुरा गर्यो र यसको चाहिँ जर्नल बनाऊ भनेर हामीलाई भन्यो। यति क्वेसन चाहिँ तपाईँको छ र हामीले यति बुझ्ने, ओभर सब्सक्रिप्सन भएको बेलामा चाहिँ हामीले प्रोराटाको रुल चाहिँ फलो गर्नुपर्छ। ओके, खेरि तपाईँको नर्मली तपाईँको वर्किङ नोट चाहिँ फर्स्ट अफ अल गर्ने, किन भन्दाखेरि तपाईँको प्रोसेस के हुन्छ, जलन इन्ट्रीको फर्मेट बनाएर डाइरेक्टली सल्भ गर्दा नि हुन्छ फर्मुला लगाएर, बट तपाईँको सबभन्दा इजी मेथड सेयर गर्नको लागि चाहिँ तपाईँले टेबल एनालाइसिस गरेर तपाईँले गर्दा एकदमै बेटर हुन्छ। सो पहिला वर्किङ नोट हेर्नुहोस् त, वर्किङ नोटमा के गर्ने भन्दाखेरि हामीले फर्स्टमा चाहिँ सेयर अलोटेड भनेर तपाईँले लेख्ने र यसमा चाहिँ एकातिर चाहिँ एप्लिकेसन सेयर र अर्को चाहिँ तपाईँको इस्यु भनेर हामी दिने, एप्लिकेसन सेयर एन्ड इस्यु सेयर भनेर दुईवटा हामीले नर्मली वर्किङ नोटमा चाहिँ तपाईँको टेबल बनाउने। र हामीले के हेर्ने, कतिलाई कति दिएको छ भन्दाखेरि, तपाईँको 2,000 इस्यु गर्ने कुरा गऱ्यो, त्यसपछि तपाईँको जुन 4,000 छ 4,000 चाहिँ 3,000 दिने कुरो गऱ्यो, एन्ड तपाईँको 1,000 छ 1,000 निल भनेको 0 दिने, भन्दाखेरि यो टोटल चाहिँ 7,000 हुनुपर्ने र यो टोटल तपाईँको चाहिँ 5,000 हुनुपर्ने।
यो चाहिँ सेयर अलर्टेड चाहिँ हामीले फर्स्ट अफ अल दिने, किनभने कुनै पनि अर्को क्वेसनहरूमा कस्तो हुन्छ भन्दाखेरि सबमा एउटै मेथड हुन्छ भन्ने छैन, अरूमा तपाईँको पर्सेन्टेज दिन सक्छ। सो हामीले यति सेयर अलोटेड गर्ने, र सेयर अलोटेड ग्रुपमा हामीले के हेर्छौँ भन्दाखेरि तपाईँको हेर्नुहोस् त कतिवटा चाहिँ एक दुई तिन तिनवटा ट्रान्जेक्सनहरू गराइरहेछ भन्दाखेरि हामीले ग्रुपमा ए बी एन्ड सी भनेर दिन्छौँ, यो ग्रुप भयो। र तपाईँको एप्लिकेसन सेयर जुन छ एप्लिकेसन मनी रिसिप्ट त्यसमा राख्ने भन्दाखेरि तपाईँको 2000 × 4000 × 1000 × मनीमा राख्ने, र इस्युड भएको चाहिँ एप्लिकेसन मनी ड्युमा राख्ने भन्दाखेरि तपाईँको 2000 × 3000 × तपाईँको जेरो दिएको छ। ओके, अब तपाईँले यसरी टोटल पनि गर्न सक्नुहुन्छ। अब हामीसँग हेर्नुहोस् त एप्लिकेसनको रेट कति छ भन्दाखेरि 30 दिएको छ भन्दाखेरि हामीले सबैलाई 30 30 मल्टिप्लाई गर्छौँ। तपाईँको जति पनि अमाउन्टहरू छ यसमा रेट क्वान्टिटीहरू दिएको छ त्यसलाई चाहिँ हामीले एप्लिकेसन मनी टपमा भनिरहेको छ, त्यही भएर एप्लिकेसनको रेटले तपाईँले मल्टिप्लाई गर्ने भन्दाखेरि यो 60,000, यो चाहिँ 1,20,000, यो चाहिँ 30,000, यो तपाईँको 60,000, यो 90,000 र तपाईँको यो चाहिँ जेरो। फर्स्टमा बुझ्ने, फर्स्ट स्टेप भनेको तपाईँको सेयर अलोटेड गर्ने भनेको कति सेयर आएको छ, कति दिएको छ, कति आएको छ, कति दिएको छ भनेर हामीले यो हेर्ने। 5,000 7,000 र 5,000 दिने कुरा भइरहेको थियो, र हामीले चाहिँ यसैलाई चाहिँ यो एप्लिकेसन जुन सेयर छ त्यसलाई चाहिँ हामी यता रिसिभमा राख्यौँ र एप्लिकेसनको रेटले मल्टिप्लाई गऱ्यौँ। अर्को चाहिँ इस्युड सेयरलाई चाहिँ एप्लिकेसन मनी ड्युमा राख्यौँ, त्यसलाई पनि एप्लिकेसनको मनीले चाहिँ हामीले मल्टिप्लाई गरेर भ्याल्यु निकाल्यौँ। अब हाम्रो सरप्लस भनेको के हुन्छ भन्दाखेरि तपाईँको सपोज मैले यसलाई 1 माने, यसलाई 2 माने भन्दाखेरि तपाईँको 3 निकाल्नको लागि 1 − 2 गर्ने भन्दाखेरि तपाईँको यो माइनस यो गर्नु पऱ्यो। फर्स्टको 60,000 − 60,000 जेरो, 120 − यो भनेको 30,000, 30 जेरो गयो 30,000। ओके, अब हामीसँग सरप्लस पनि निक्ल्यो। अब ट्रान्सफर टु अलोटमेन्ट जुन छ त्यसको लागि के गर्ने भन्दाखेरि जसको जेरो हुन्छ त्यसलाई केही गर्नु पर्दैन, र जसलाई हामीले जेरो पे गर्छौँ दिन्छौँ त्यसको पैसा चाहिँ डाइरेक्टली तपाईँको रिफन्डमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँलाई कसैले 30,000 सेयर किन्यो किन्न खोज्यो र तपाईँले त्यसलाई केही पनि दिने कुरा गर्नु भएन भने त्यसको पैसा के हुन्छ रिफन्डमा जान्छ, मतलब फिर्ता त्यसले पाउँछ, त्यही भएर हामीले रिफन्डमा गर्नुपर्ने हुन्छ। अब ट्रान्सफर भनेको कुन हुन्छ भन्दाखेरि हामीले ट्रान्सफरको लागि सेकेन्डको गर्नुपर्ने हुन्छ। ओके, अब हामीले 30,000 ट्रान्सफर गर्नुपर्ने छ भन्दाखेरि हामीले फर्स्ट अफ अल के बुझ्नुपर्ने हुन्छ यो अलोटमेन्टमा यो 30,000 दिने क्यापेसिटी छ कि छैन भनेर हेर्ने। त्यसको लागि मनी ड्युमा भएको सेयर लिने र तपाईँको अलोटमेन्टको रेट कति छ 40 भनेको 1,20,000 हामीले यहाँ राख्नु मिल्छ भन्दाखेरि यो चाहिँ क्यापेसिटी भयो तपाईँको। ओके, 1,20,000 गर्नुपर्ने छ भन्दाखेरि तपाईँको 30,000 जान्छ, अरू केही गर्नु पर्दैन। र सपोज तपाईँको यहाँ 1,50,000 भएको भए हामीले 120 यहाँ राख्थ्यौँ यसको क्यापेसिटी अनुसार र बाँकी चाहिँ यता राख्थ्यौँ। यति हो टेबल एनालाइसिस, र नौ हामीले चाहिँ अब यसलाई जर्नलिङ चाहिँ गर्नुपर्ने हुन्छ। ओके ओके, अब हामीले जर्नलिङ चाहिँ गर्नको लागि मेनली तपाईँको सिरियल नम्बर, पार्टिकुलर्स, एलएफ, डिआर अमाउन्ट, सिआर अमाउन्ट भनेर फर्मेट बनाउने, र तपाईँको टपमा चाहिँ जर्नल एन्ट्री भनेर लेख्नुहोस्। र यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीले टेबल एनालाइसिस गरिसके पछाडि तपाईँलाई यो गर्नलाई गाह्रो हुँदैन। सो जर्नल जस्ट हामीले तपाईँको याद गर्न सक्छौँ वा तपाईँको गर्दै गयो भने आफै याद हुन्छ कि, त्यही भएर तपाईँले जस्ट प्रोसेस बुझ्यो भने पनि पुग्छ कसरी अमाउन्ट राख्ने भनेर। फर्स्ट चाहिँ हाम्रो एप्लिकेसनको जर्नल हुन्छ। एप्लिकेसनको जर्नलमा के हुन्छ भन्दाखेरि तपाईँको ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट, यसको बिङ पनि हुन्छ, बिङ सेयर एप्लिकेसन मनी रिसिभ। ब्याङ्क साइडमा तपाईँको जहिले पनि मनी रिसिभ हुन्छ, र हाम्रो यसकै सेकेन्डको लागि चाहिँ, र तपाईँले ल हामीले फर्स्टमै अमाउन्ट राख्दाखेरि तपाईँको टोटल तपाईँको सेयर कति एप्लिकेसन आएको थियो भन्दाखेरि तपाईँको 7,000 थियो र यसको रेट भनेको 30, भनेको हामीले
2,10,000 डेबिटमा पनि राख्छौँ, क्रेडिटमा पनि राख्छौँ। यो चाहिँ फर्स्ट जर्नल भयो। यसको सेकेन्ड जर्नल जुन अब सेयर एप्लिकेसन क्रेडिट भएको छ त्यसलाई हामी डेबिट गर्छौँ। सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल, जुन एप्लिकेसन दिएर पैसा आइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले क्यापिटलमा कन्भर्ट गर्छौँ। भन्दाखेरि तपाईँको एप्लिकेसन आएको थियो हाम्रो 2,10,000 कसरी भन्दाखेरि 7,000 × 30 भनेर, बट तपाईँको हामी जति सेयर दिन्छौँ त्यो मात्रै हाम्रो क्यापिटल हुन्छ। भन्दाखेरि 5,000 मात्रै दिएको थियौँ हामीले। अब हेर्नुहोस् त, हाम्रो 1,50,000 छ तर डेबिटमा 2,10,000 छ। भन्दाखेरि अब हामीले टेबल एनालाइसिस हेर्ने, टेबल एनालाइसिस हेर्दाखेरि सेयर अलोटमेन्टबाट हामीले 30,000 दिएको छौँ। तपाईँले टेबल हेर्न सक्नुहुन्छ र तपाईँको रिफन्ड भनेर जुन ब्याङ्क अकाउन्ट छ त्यो रिफन्डको लागि चाहिँ हामीले 30,000 चाहिँ रिफन्डको राख्छौँ। हेर्नुहोस् त, ठ्याक्कै इक्वल हो, त्यसको लागि हामीले टेबल बनाउँछौँ। ओके, बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर। ओके, यो चाहिँ तपाईँको जर्नल इन्ट्रीको भयो र तपाईँको जर्नल इन्ट्रीमा एप्लिकेसनको जुन हुन्छ नि जर्नल इन्ट्री त्यो चाहिँ हामीले गऱ्यौँ। अब तपाईँहरूको हामीले अलोटमेन्टको चाहिँ कसरी गर्ने, यदि तपाईँले ध्यान दिने एप्लिकेसनमा चाहिँ ब्याङ्क फर्स्टमा हुन्छ र एप्लिकेसन सेकेन्डमा हुन्छ भनेर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अब हामीले 2 नम्बरको गर्छौँ र 2 नम्बरमा तपाईँको अलोटमेन्टको हुन्छ र तपाईँले क्वेसनमा भनेको जस्तो गरेर पनि हुन्छ, तर मैले तपाईँलाई एउटा फुल्ली के आउनसक्छ तपाईँको इक्जाममा भनेर म तपाईँलाई गराइरहेको छु। सो अब सेकेन्डमा अलोटमेन्टको लागि हामीले जर्नल गर्छौँ। अलोटमेन्टको लागि जहिले पनि अब चाहिँ अलोटमेन्टदेखि तपाईँको ब्याङ्क सेकेन्डमा हुन्छ भन्दाखेरि सेयर अलोटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल, तपाईँको प्रिमियम छ भने क्रेडिट साइडमा, डिस्काउन्ट छ भने डेबिट साइडमा तपाईँले राख्न सक्नुहुन्छ। बिङ सेयर अलोटमेन्ट मनी ड्यू भनेर दिने र यस पछाडि तपाईँको जति पनि छ इस्यु सेयर लिने र यसको जति तपाईँको रेट छ अलोटमेन्टको त्यो चाहिँ हामी युज गर्छौँ। यसमा प्रिमियम डिस्काउन्ट केही पनि छैन। सो अब सेकेन्ड जर्नल तपाईँको ब्याङ्क अकाउन्ट डेबिट र तपाईँको टु सेयर अलोटमेन्ट। किन भन्दाखेरि हजुरको यसमा जुन फेल भनिरहेछ त्यो चाहिँ तपाईँको कल्समा छ, यसमा छैन। फेल अलोटमेन्ट भनेको हामीले ब्याङ्क अकाउन्ट डेबिट कल्स हिँडेर रकम पनि राख्थ्यौँ। सो नभएर हामीले यति गऱ्यौँ। बिङ सेयर अलोटमेन्ट मनी रिसिभ। ओके, अब हामीसँग तपाईँको 2,00,000 हाम्रो अलोटमेन्ट थियो, जसमा चाहिँ हामीले हेर्नुहोस् त टेबलबाट 30,000 चाहिँ ट्रान्सफर गरिदिएको छौँ। भन्दाखेरि तपाईँको 1,70,000 चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अलोटमेन्टको लागि भयो। अब हामीले फर्स्ट एन्ड फाइनल कलको लागि कसरी गर्ने भन्दाखेरि तपाईँको जुन ट्रान्सफर गरेको हुन्छ होइन, हामीले त्यो ट्रान्सफर गरेको जति पनि छ त्यो चाहिँ हामीले लिस्ट गर्नुपर्ने हुन्छ ब्याङ्कमा। अब थर्डमा तपाईँको फर्स्ट एन्ड फाइनल कल, यो चाहिँ कसरी गर्ने, सेम तपाईँको फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू। ओके, अब यसमा पनि हामीले इस्यु कति छ 5,000 थियो र यसको रेट भनेको तपाईँको 30 छ भन्दाखेरि हामीले 1,50,000
1,50,000 राख्छौँ। अब हामीलाई सेकेन्डको स्टेप, ब्याङ्क अकाउन्ट डेबिट कल्स इन एरर अकाउन्ट डेबिट टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट बिइङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ। ब्याङ्कमा जहिले पनि तपाईँ रिसिभ गर्न सक्नुहुन्छ। ओके, अब हामीलाई यहाँबाट केही पनि ट्रान्सफर भएको छैन, सो हामीले के गर्छौँ, तपाईँको 1,50,000 चाहिँ हामीले फर्स्ट एन्ड फाइनल कलको पैसा थियो, जसमा कल सिनेरर भनेको क्वेसनमा तपाईँको 200 भनिरहेछ। कल सिनेररमा 200 × 30 भनेको 6,000 चाहिँ हाम्रो कल्समा गयो, सो हाम्रो ब्याङ्कमा चाहिँ यो मान्छे गरेर 1,44,000 तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको चल्नु। अब तपाईँहरूलाई लास्ट फर फिचर चाहिँ कसरी गर्ने भन्दाखेरि त्यो सिकाउन गइरहेको छु, त्यो बाहेक चाहिँ तपाईँलाई चाहिँ त्यति चाहिँ सेयरबाट चाहिँ आउँदैन, यति मात्र तपाईँको आउने भनेको। अब हामीले फर फिचर कसरी यसैलाई गर्ने भनेर तपाईँको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ, सो तपाईँले हेर्न सक्नुहुन्छ। फोरमा हामीले फर फिचरको लागि सेयर क्यापिटल अकाउन्ट डेबिट टु सेयर फर फिचर अकाउन्ट टु कल्स इन एरर। अब तपाईँको बिइङ सेयर फर फिचर मनिमेट, तपाईँको माथिको लिङ्कमा पनि मैले फर फिचर इस्यु र ट्रान्सफर कति कसरी गर्ने भनेर त्यो पनि सिकाएको छु, र तपाईँको लङ क्वेसनमा पनि एउटा फर फिचर गर्नुपर्ने चाहिँ आउँछ, त्यही भएर हामीले यसमा डिस्काउन्ट भयो भने क्रेडिटमा राख्नु होला, प्रिमियम भयो भने डेबिटमा राख्नु होला। अब हामीसँग 200 सेयर थियो जसको प्राइस तपाईँको 100 हुन्छ, 20,000, यसमा हामीले होल अमाउन्ट लिनुपर्ने हुन्छ, र कल्स भनेको तपाईँको 200 × 30 भनेको तपाईँको 6,000। अब हाम्रो फर फिचर कति हुन्छ भन्दाखेरि 200 × 17 100 माइनस भनेको तपाईँको 14,000। यति गर्नुभयो भने हजुरहरूको फर फिचर पनि हुन्छ, र तपाईँले 6 मार्क्सको लागि योभन्दा धेरै चाहिँ तपाईँहरूलाई 12 वा अरू पनि बोर्डमा चाहिँ त्यति आउँदैन, सो यति गर्दा तपाईँहरूले मार्क गेन गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू।